नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज मैले एकजना अतिथि लिएर आएको छु। उहाँ चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ। धेरै लामो समय अगाडिदेखिबाट उहाँले चाहिँ व्यङ्ग्य कविताहरू लेख्ने गर्नुहुँदो रहेछ। आज उहाँ रातोपाटी अनलाइनमा आइपुग्नु भएको छ, कवि भीमप्रसाद दुलाल। यहाँलाई स्वागत छ। तपाईँको अलिकति परिचय दिनुहोस् न आफैले। हजुर, मेरो परिचय भनेको म मकवानपुर जिल्ला, अनि पहिलाको फाप्रबारी गाविस भन्थ्यो, अहिले चाहिँ गाउँपालिका भयो, बागमती गाउँपालिका भयो। अनि त्यो जिल्ला मकवानपुर हो, एक नम्बर क्षेत्र पर्छ। अनि फाप्रबारी पहिलाको छ नम्बर वडा थियो भने अहिले आठ नम्बर वडा शान्तिपूर्वक बस्छु म। ए हजुर हजुर, तपाईँले चाहिँ कविता लेख्ने गर्नुहुन्छ? हजुर, म कविता लेख्ने गर्छु। अनि त्यो कता कता चुप लगाएर बस्दाखेरि पनि के याद आउँछ, फेरि लेख्न मन लागिहाल्छ। यस्तो अवस्थामा पनि म लेख्दैछु। कति भयो यसरी कविता लेख्न थाल्नुभयो तपाईँले? यो 38 सालबाट मैले सुरु गरेको, अनि मैले यो कविता लेख्दै लेख्दै आएँ, र अहिले आएर बिचमा जाने अहिलेसम्म पनि लेख्दैछु। कस्ता खालको कविता लेख्नुहुन्छ तपाईँले? मैले चाहिँ अलिकति पहिलादेखि नै किताब लेख्दाखेरि यो लेख्न सुरु कसरी गरेँ मैले भन्दाखेरिमा, यो देशका सामन्तीहरू अलिकति चाहिँ केही अग्रज व्यक्तिहरू भन्नेहरूबाट, अनि मान्छेमा अलिकति चाहिँ यो अत्याचार र अन्याय थिचोमिचो यस्तो भएको मैले केही बुझेँ, र त्यो थिचोमिचो भएको देखेर त्यो विषयमा, अनि गरिबीहरू थिचोमिचो भए है यो हुनु हुँदैन भन्ने तर्क उठाएर, त्यही तर्क अनुसारबाट म लेख्दै जाँदाखेरिमा अलिकति राजनीति व्यङ्गात्मक हुँदै जाँदो रहेछ त्यो। तर मेरो कविता चाहिँ नि अलि धेर जस्तो राजनीति विषयमा जान्छ। लेख्न त मैले कुनै हास्य व्यङ्ग पनि लेखेको छु, तर कुनै एउटा धार्मिक विषयमा पनि लेखेको छु, तर प्रायः मेरो राजनीति विषयमा जान्छ कविता। अनि छाप्नु पनि भएको छ कविताहरू? अहिले अहिलेसम्म मैले 85 प्रकारका किताब छापेँ। 85 प्रकारका भन्नाले त्यही 16 पेज 20 पेजका सानातिना, अनि त एउटा चाहिँ 200 रुपियाँ जाने खालको ठुलो किताब केही छापेको छु, अरू चाहिँ झिना मसिना, तर अनि 85 प्रकारका किताब लेखिसकेँ मैले। अनि बिक्री हुन्छ त्यो किताब? त्यो पहिला त ज्यादिनीसित बिक्री हुन्थ्यो। कसरी भन्दाखेरिमा, त्यो किताबमा भीमप्रसाद दुलालले लेखेको किताबमा अनि केही हुन्छ है, त्यो चाहिँ किताब हेऱ्यो भने सत्य कुरा त्यहाँले देखिन्छ, पत्रिकाहरूले चाहिँ पछि लिएर लेखेको हुन्छ, त्यो भीमप्रसाद दुलालले लेखेको कवितामा चाहिँ निष्पक्ष हुन्छ, त्यो कविता हेर्न लायक हुन्छ भनेर भनेको कतैबाट मैले सुन्ने गर्थेँ। तर त्यो कसरी सुन्थेँ मैले भन्दा, मलाई नचिनेका मान्छेले नाउँले मात्रै चिनेको हुनाले भीमप्रसादको कुरा गरेर अनि त्यो कविताको कुरा गर्थे, अब मलाई चाहिँ उनीहरूले चिन्दैनथे, ए मेरो कवितालाई यसरी हेरेका रहेछन् भन्ने म अठोट गर्थेँ। तपाईँको एउटा कविता सुनौँ अनि त्यसपछि फेरि कुरा गरौँ है त। हजुर, कस्तो विषयमा लैजाउँ भन्दाखेरि अलिकति राजनीति विषयमै, अनि त्यो किसिमको किताबको कविता छ, अनि त्यसलाई भनौँ है त। तर कसरी भन्दाखेरि, मैले यसको भाषणका लयमा पनि छ, अनि अलिकति गजलका तुलनामा पनि छ, र अब आएर अनि यो एउटा झ्याउरे लयको हिसाबमा यसले लेखेको छु। पहिला म यो भन्छु, यो किताबको नाम छ लौसीका बोटमा झटार हो। किन त्यसो भने मैले भन्दाखेरिमा, लौसीका बोट लौसी देखिन्छ, लौसी झार्न मन लाग्छ, झटार भन्दा पुग्दैन, तर हामी जस्तो बोलेको सरकारले नसुन्नु रहेछ, अनि त्यसलाई हाम्रो कुरा बिचमा खेर जाँदो रहेछ, र मैले झटार त हाने तर उनीहरूलाई छुनैन भन्ने सोचले लौसीका बोटमा झटार भनेर लेखेको छु। यसको नाम म यो अलिकति केही झ्याउरे भाषाबाट भन्दैछु है त। छक्कै परे देखेर राजनीति पारा, नैतिकता हिन बिग्रेका भुस तिग्रे भात मारा, सबैमा लाग्यो घुन पार्टीमा कुन राम्रो व्यक्ति राम्रो कुन, 46 सालमा पञ्चे फ्याँकी बौद्धल ल्याउँदा साथी, तपाईँ हामी उब्रेर हिँड्यौँ अचारमाथि, अब मुलुको अघि बढ्छ भन्दै रमाई रमाई, भेट्टै भरि खाइयो अहिले आफूले गरे कमाई, सबै तन्त्र ल्याउने चाहिँ जनतामी, हाम्रै रगत चुसेर कमाउँछन् यी बदनामी, हाम्रै अपमान
गर्छन् यी देखाउँछन् आफ्नो आफ्नो सान। 52 भयो फेरि जनयुद्ध सुरु, बम बोकेर लाग्यौँ हामी त्यसमै खुरु खुरु। जो जे भन्छन् त्यही पत्ती हुने तपाईँ हामी भेडा, बक्रै सम्मान नतासेर खाइयो काँचो केरा। कालो बोको पानी हाल्यौँ भीमसेनलाई भाकेर, आन्दोलनमा होमियौँ ज्यानबाजी राखेर, लडाइँ गरियो गोली बम बारुदमा झन्नै मरियो। जनयुद्ध सुरु यता देशमा द्वन्द बढ्यो, अरूमाको मर्या होइन एउटा ज्ञाने लडो। अझै छ रे युद्ध बाँकी आमूल परिवर्तन, आमूल परिवर्तन गर्न 2 लाख मान्छे मर्छन्। कुन हो काँसो कुन चाहिँ हो सक्कली रा, नेपालको राजनीति पूर्ण छैन अधुरो, गोरु जुदै हल पक्ष र विपक्ष सधैँ गर्छन् कल। जनताले पाल्नु पर्थ्यो पहिला एउटा राजा, अहिले गनी साध्य छैन जन्मे छोटे राजा। जनताले अझै न्याय नपाएको किन, हत्या हिंसा बलात्कारी बढ्दछ दिन दिन। जुन दिन गरौ हत्याराले वीरेन्द्रको वंशै नाश, त्यही दिनदेखि राजनीतिमा उग्रवादी बसोबास गरे जस्तो छ। राजनीति धरातल हुँदो खतो छ, राष्ट्रघाती गद्दारीलाई हामीले छानी छानी, सडकमा ल्याउनु पर्छ हात र खुट्टा बाँधी। कट्टु खोली बजार घुमाइ मुखमा कालो घसी, पशु जस्तै तान्नु पर्छ लगाएर रसी। कसले दियो यिनीहरूलाई भ्रष्टाचार गर्न छुट, जो सुनिनी त्यही बोक्सी गर्दैछन् यी ब्रह्म लुट। धेरै खती भयो कसरी सानी उल्का अति भयो, साढे साढे लडाइँ गर्दा बाछो भिरमा लड्यो, अब त शान्ति होला भन्या छन शान्ति बढ्यो। यी लठुका गोरु ब्यायो राँगो पनि ब्यायो, देशमा कति विकास गर्यो यसको पूर्व ल्यायो। माओवादी कुर्लिएर चम्किने थियो पहिले त, जनताहरू तर्सिए दङ्गै परे अहिले त, यसले पनि केही नगर्ने भयो जनताले भन्न थाले। यही यता सुन जनतालाई गोली ठोक्ने भाते, अब थाम्न सक्ने छैनौ छै सबै जनता ताते। तिम्रा आमाको दाइजो हो कि श्रीमतीको प्यावा, शान्तिको बाँध फुटेपछि जनताले तिम्रो जिम्दै गर्छन् घ्यावा। चितुवालाई लगाइयो बाख्राको कोठालो, उठ जनता समात सामान तिको कोठालो, तिमीलाई ठाकु हो जनताको अधिकार भन्या कताको। विगतका भट्टराई र गिजा र सुशील, जनताको कानमा चढे कोइरालो र उचिल। सत्ता आग्न पुगैकै हुन् माकुनी र झले, बाबुरामका टाउका माथि राता आलु फले। हाम्रो थालमा ल्याएर हालिदिन्छ कसले दाल, जुन चाहिँ पुग्छ कुर्सीमा त्यसैको मालामाल। सामान तिका खेल बालुवा बेलेर किन आउँथ्यो तेल, कोसी गण्डकी माङ काली काटिसक्यो सीमा, गर्व गरी सिर उठाउने ठाउँ म देख्दिनँ।
कम्युनिस्ट सहर चिरा चिरा अहिले दुईको हल छ, तिते फापर बिउरो दिएर के गरी हिरा फल्छ, कहिले हल्छ तस्करी सामान तिको जालो, विसङ्गति कुकृति भ्रष्टाचारीले झाँगाल्यो साथी साथीमा, यिनका कुरा मिल्दैन आउनै पार्टीमा। ल अहिले यहाँसम्म सुनौ, अब बाँकी एकछिनपछि सुनौँलाई। ए हजुर हुन्छ, अलिकति कुरा गरौँ तपाईँसँग। भन्नु कवितामा त धेरै गाली गर्नुभएको छ तपाईँले, कसैले केही भन्दैन यो सुनाउँदाखेरि? हजुर, अब यो भन्दैन नै भनौँ कि अथवा भन्छ भनौँ, अरे त्यो बेलाको र अहिलेको समय चाहिँ बेग्लै हो, पहिलाको कुरा अहिले जोडिन आउला, यतिखेर चाहिँ होइन। तर पञ्चायतकालदेखि नै म यो भन्दै आएको हुँ, तर मलाई जम्मा अहिलेसम्म 32 पटक सुमारिसक्यो, 32 पटक प्रहरी कार्यालयमा पुगिसकेँ। अब केही भन्छ र भन्दैन कसरी भनौँ, 32 पटक प्रहरी कार्यालयमा पुगेँ, अब कसैले केही भन्दैन भनौँ भने, कसैले केही भन्छ भनौँ भने, फेरि म हराइरहेको छु। तपाईँलाई प्रहरीले पनि समातेर लिएर गएको छ धेरै? अँ, जम्मा मलाई 32 पटक लग्यो। यही कविता गाउन लागेको ठाउँबाट च्याप्प समातेर लिएर जान्थ्यो। अनि किन ल्याएको तपाईँले मलाई भन्दाखेरि, प्रहरीले मलाई के भन्थ्यो, यो देश भड्काउ गरिस् त अहिले, अनि के अरे मान्छे चाहिँ उग्र हुन्छन्, अनि यसरी चाहिँ भन्न पाइँदैन भनेर भन्थ्यो उसले। अनि हजुरबा त अझ कुरा लिन्थ्यो, अनि ठुला हाकिमहरूले अनि कुरा गरेपछि छोडिदिन्थ्यो, यस्तै किसिमले चल्दै आएको। पञ्चायतकालमा पनि समात्यो प्रहरीले तपाईँलाई? त्यही मलाई धेर समात्योकै पञ्चायतकालमै हो। अहिले प्रजातन्त्र भन्ने के आएपछि, बहुदल आएको यता चाहिँ नि जम्मा 2 पटक लग्यो। त्यो बेलामा चाहिँ कसरी लग्यो भन्दाखेरि, बहुदल आएपछि पनि लगेको चाहिँ द्वन्द्वकालमा, अनिखेर त्यो अलिकति माओवादी रहेछ भन्ने शङ्का गरेर लग्यो, के अरे लगेपछि मलाई माओवादी भन्यो। अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ आश्चर्य लाग्यो, उहाँहरूसित कुरा गर्दै गएपछि, तर जे होस् हाकिमीहरूले चाहिँ कुरै बुझ्दा रहेछ, बाहिरपट्टि आउने प्रहरीहरू भन्दा त्यहाँ भित्र भएका हाकिमीहरूसित केही विचार हुँदो रहेछ, अनि केही कुरा बुझ्यो जस्तो चाहिँ लाग्थ्यो। यो प्रजातन्त्र आएपछि भनेको 2 पटक लगेको हो, त्योभन्दा पहिला 30 पटक चाहिँ पञ्चायतकालमै लगेको। अनि यो कसलाई सुनाउनुहुन्छ, यस्तो कविता कसरी सुनाउनुहुन्छ तपाईँले लेखे पछाडि? अब अहिले त मैले डेक भरेर डेकमा सुनाउने गरेको छ, किनभने बोल्नलाई गाह्रो हुन थालो, अनि 74 वर्ष भए म, अनि उमेर अलिकति माथि नै गयो गएर, अनि सडकमा बसेर सबै मान्छेलाई जम्मा गर्थेँ मैले, आम सभा जस्तो हुन्थ्यो, लगभग 2,000-2,500-3,000 मान्छे हुन्थ्यो, अनि के यो के रहेछ भनेर मान्छे झुम्मिएर हेर्थे, नेताले आमसभा गरे बराबरै हुन्थ्यो। ए, तपाईँले चाहिँ मान्छेहरू सुनाउनुहुन्थ्यो बाटोमा? अनि त्यसरी सुनाउँथ्यो नि, अनि सुनाए बापत मैले किताब हातमा लिएको हुन्थ्यो, अनि त्यो सुनाइसकेपछि मेरो किताबको मूल्य यति छ, यो किताब बिक्रीमा हो, तपाईँहरूलाई इच्छा लाग्छ भने लिनु सक्नुहुन्छ भनेर मैले विज्ञापन दिएपछि, अनि किताब चाहिँ बराबर चल्थ्यो, मलाई खाना बस्न सुत्न लज भाडा होटेल भाडा चाहिँ पुग्थ्यो। अनि त्यो भनेपछि चाहिँ मलाई खुसी लाग्थ्यो कि आनन्द लाग्थ्यो, किनभने भित्र मेरो भटपट्टि पाकेको त्यो अत्याचार र अन्याय देशमा भएका कुकृति विकृतिलाई चाहिँ सिराफारा गरेर मैले बोल्दाखेरिमा अनि जनताले सुनिदिए भन्ने खुसी लाग्थ्यो। त्यो त्यसरी हो। अनि नेता कार्यकर्ताहरूले गाली गर्दैन थिए, विभिन्न पार्टीका नेता कार्यकर्ताहरूले तपाईँलाई? अनि मलाई चाहिँ त्यो चाहिँ कसैले पनि भनेन। मैले एकदमै त्यो पञ्चायत भर्खर जाँदै गर्दाखेरिमा मैले मन नलिएर भन्नाले आदि इत्यादि भनेर जाने म त्यहाँ शब्द उठा उच्चारण गरेको थियो। तर मैले जसलाई गाली गरेँ, गाली गरेको जस्तै भनौँ, त्यो राप्रपापट्टिको पार्टीमा लाग्नेमा चाहिँ मैले मन नले भनेर गाली गरेपछि त त्यो पार्टीको मान्छे त त्यो राप्रपा पार्टी भनेर खोलेका थिए। तर उहाँहरूले चाहिँ बढी लिने, अरूले भन्दाखेरिमा त्यो राप्रपाले बढी लिने, जसलाई मैले बढी गाली गरेको छ त्यो चाहिँ किताब, त्यो चाहिँ मान्छेले बढी लिँदाखेरि मलाई आश्चर्य लाग्यो र एक दिन सोधेँ मैले। अनि यो मैले हजुरलाई एउटा कुरा भन्न खोजेको, अन्यथा नलिनुहोस् है भने, अनि के अरे किन भन्नुभयो, मैले यो जस्तै यो पञ्चायती विषयलाई मैले धेरै गाली गरेको छु, अहिले राप्रपा पार्टी भनेर खुलेको छ, अनि के अरे यो जो सुनिने त्यही बोक्सी, जसको त पुचार छैन त्यसको नाम चौबरी भनेर, जसको सिङ छैन त्यसको नाम तिखे भने जातो, अनि के अरे यो राप्रपा भनेर खोलेका छन् भनेर मैले खुलेर गाली गरेको छु। तपाईँहरूले नि बढी लिनुहुन्छ यो किताब, मलाई आश्चर्य लाग्यो, तपाईँले त मलाई उल्टै रिसाउनु पर्ने, तर किताब तपाईँहरूबाट चाहिँ बढी जान्छ किन, फेरि तपाईँले मेरो सम्मान गर्नुहुन्छ किन, मलाई देख्दा रिसाउनु पर्ने, बढी माया तपाईँहरूले नै गर्नुहुन्छ किन भनेर प्रश्न सोधेँ मैले मकवानपुरको हेटवाडामा। अनि त्यसरी सोद्धाखेरिमा उहाँले के भन्नुभयो भने, होइन त्यो त नबुझ्ने अजान रिसाउने हो,
तर तपाईँले भनेको कुरा सचेत हुन पाइन्छ अनि त्यहाँ हाम्रो त्यहाँ अलिकति कुबाटामा गइहाल्छ भने सही बाटामा जानु पनि पाइयो। तथापि तपाईँले त्यहाँ भनेको कुरा चाहिँ यथार्थता नै हो। हामी त्यो पार्टीमा लाग्यो भने तपाईँले भनेको कुरा सही छ, सही कुरालाई मान्यता दिनुपर्छ। त्यस कारणले हामी कविता लिन्छौँ र तपाईँ नडराइकन निडर भएर बोल्नुहुन्छ, तपाईँको बोली यथार्थ छ, पार्टीमा मात्रै लाएर होइन कि त्यो यथार्थमा लाएर लिएको हो भन्नुहुन्छ। अनि कहाँ कहाँ पुग्नु भएको छ तपाईँ यसरी कविता सुनाउँदै? म 75 जिल्ला घुमिसकेको छु। धरान, धनकुटा, बाँके, बर्दिया, सुनसरी, ताबेलजुङ, ओखलढुङ्गा, सोलखम्बु, इलाम, पाथर, भोजपुर, हुम्ला, दुब्ला, मुगु, कालीकोट, रोल्पा, डोल्पा, बजङ, बैतडी, बाजुरा, डोटी, जलद्रा, दिपाल, सर्लाई, मौतरी, बारा, प्रसाद, अनुसार, रौतन, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे पलामचोक लगायत यस्तै। तर 75 जिल्ला म डुलेको पनि छु, 75 जिल्लाको नाम आउँछ अहिले केही बताएँ, तर त्यसभित्र बाँकी रहेको पनि सबै नाम आउँछ मलाई। ए सबै ठाउँ पुग्नु भयो त? सबै ठाउँमा डुइसक्यो। तपाईँको के धेरै जीवन नै यसरी बिताउनु भयो तपाईँले, यसरी कविता लेख्ने सुनाउँदै हिँड्ने? प्राय मेरो जिन्दगी चाहिँ नि अलिकति चाहिँ नि यसमा कति भने 28 सालदेखि सुरु गरेको मैले, अनि त्यहाँदेखिको अहिलेसम्म मैले कविता लेख्दै आएको छु। यो कविता छोड्नु सकेको छैन भन्दाखेरि मेरो प्राय जीवन यो जिन्दगी नै गइसकेको छ यसमै, यही कविता नै गइसकेको छ। केही प्रगति पनि गर्नुभयो यसरी कविता लेखेर? कविताबाट प्रगति केही भएन। अनि यो त किनभने मलाई जान, हिँड्न, आउन, बहन, गाडी भाडा, लज भाडा, त्यो किताब निकाल्न भाडा आदि इत्यादि हुन्थ्यो। 2-5 हजार म 1-1.5 महिनामा घर जान्थेँ, 5-10 हजार त बसिया हुन्थ्यो। अब त्यो मसलान्द खर्च हो, घरमा गएर आमाले व्यवहार कारोबार गर्नुहुन्थ्यो, आमाको हातमा लगाएर आमा भएर यसो सम्पिदिन्थे, उहाँहरूलाई घर चलाउनुको निम्ति सजिलो पर्दो होला। त्यो 5-10 हजार लिएर जान्थ्यो घर जाँदाखेरि, 1-1.5 महिनामा गइन्थ्यो। अनि के अरे आखिरी आफूलाई घुम्न पुर्याउँथ्यो, मैले जाँड खाएन, रक्सी खाएन, रन्डीबाजी गरिनँ, म कुकृति विकृतिको बाटो लागिनँ, अनि तै पनि म रमाउँदै हिँड्थेँ, घर आमालाई कसैले विरोध गर्दैन थियो। तर यसबाट प्रगति भनेको मलाई यो नेपालका मान्छेले कसैले चिने होला, सडकका मान्छेले, माहारो स्तरका मान्छेले त मलाई के चिन्लान् र, अनि उनीहरूलाई आवश्यकता पनि छैन, अनि मसित उनीहरूलाई भरोसा पनि भएन, डर पनि भएन हुँदाखेरि म। तर किनभने सडकका मान्छेले चाहिँ मलाई चिनेकै हुन्, 95% मलाई चिन्छ जस्तो लाग्छ अहिलेसम्म पनि। जस्तो अब तपाईँ यसरी यो कविता लेखनतिर यसरी लाग्नु भएको छ, बढी चाहिँ राजनीतिक कुरै लेख्नु हुँदो रहेछ, राजनीतिक घटना के भइरहेछ भनेर समाचारहरू धेरै पढ्ने सुन्ने गर्नुहुन्छ होला तपाईँले? हजुर, यो मेरो रेडियोहरू सुन्छु, अनि के अरे अलिकति सम्म भएको ठाउँ पऱ्यो भनेदेखि पत्रिकाहरू पढ्छु, अनि त्यसबाट त थाहा पाउनै पऱ्यो, त्यतिकै त थाहा हुँदैन। माध्यम चाहिँ त्यो रेडियो नेपाल अथवा एफएम यो पत्र पत्रिकाहरू हेरेर अनि केही थाहा पाउने हो। अनि त्यो कुरा अलिकति सूत्र पाएपछि आखिरी त्यसको भरले चाहिँ मैले फेरि कविता लेखेन योभन्दा पहिला। तर त्यो सूत्र पाएपछि काहीँतिरको घटनाहरू जब त्यहाँ दिन्थ्यो पत्रिकाले दिएपछि, अनि त्यो सम्बन्धित ठाउँमा जाने हो म, त्यही ठाउँमा गएर अनि त्यसको विचार विमर्श गरेर हो कि होइन, कस्तो रहेछ त्यो पत्रिकाले बताएको अनुसार र त्यहाँ घटेको घटना कस्तो छ त भनेर त्यहाँको मान्छेहरूसित बुझेर अनि त्यो तथ्य घटना लेख्थेँ म। सूत्र चाहिँ मलाई पत्र पत्रिकाहरूले दिने हो, रेडियो नेपालले दिने हो, तर मुख्य कुरा चाहिँ त्यो पत्रिकाको भरमा, त्यो रेडियो नेपालले बताएको भरमा चाहिँ मैले कविता लेखिनँ, तर त्यो ठाउँमै गएर बुझ्थेँ म, त्यसरी लेख्थेँ। तपाईँ अहिले 74 वर्ष पुग्नुभयो? हजुर, 74 वर्ष। अब तपाईँ पुरानो मान्छे, कति पढ्नु भएको छ, स्कुल के थियो त्यो बेला तपाईँले पढ्ने बेलामा? मेरो पढ्ने भन्नाले चाहिँ नि कका केकी दाराखरी पढ्नुहुन्थ्यो, दाई बगल बसी हेरिरहन्थे, गहिराई नजर लाई हेर्दा हेर्दै अक्षर मात्र मैले सबै चिने, सुन्दरकाण्ड भन्ने एउटा सानो किताब किने, दम्सी बाँधेर भालुनी धपाउँथे, बुढे भुटिया मकै धुइमुठी चपाउँथे, यिनले सचेर मेरो लागि भैँसी बराबर छ, सानो हिसाब जोड्नु पऱ्यो, नातिलाई खोज्नुपर्छ, एउटा अक्षर चिन्दैन थिएँ, मसँगैका साथी हजुर बुबा भन्नुहुन्थ्यो कवि हुन्छ नाति, पढ्ने चाहना छैन, मैले आर्थिक समस्या पर्दा स्कुलभित्र पसेको म छोरो भावना गर्दा, यसबाट पनि केही बुझ्नु भयो होला अहिले मैले भनेको कुरो, मैले स्कुलमा टेकेको छोरालाई भावना गर्दाखेरिमा हो, दाईलाई एउटा चाहिँ नि काठको पाटी भन्ने हुन्थ्यो, सेतो ढुङ्गाले लेख्ने हुन्थ्यो त्यो अक्षर, अनि दाईले पढिरहनु हुन्थ्यो, क ख ग घ म च छ ज य,
यस्तै टालले पढ्दै हुन्थ्यो, तपाईँलाई पढाइ त्यस्तो थियो। मैले हेर्दा हेर्दै दाइले कराउँदै जाँदाखेरिमा मैले अक्षर चिनेछु, मैले पढेको त्यतिबाट मात्रै हो, मलाई पढाउने गुरुले कोही पनि छैन, मैले पढाए पनि छैन। भनेपछि तपाईँले स्व अध्ययनबाटै सिक्नुभयो? हजुर, अँ, नेपाली अक्षर चिन्छु र लेख्न जान्दछु। तपाईँको बाँकी अलिकति कविता सुनौँ। ल है त, बिसौली र धारणे हुँदै क्विन्टल पुग्यो भाउ, कहिले हट्छ तस्करी सामतीको जालो, विसङ्गति कुकृति चलिले जाँगालो, साथी साथीमा यिनका कुरा मिल्दैन आफ्नो पार्टीमा, बिसौली र धारणे हुँदै क्विन्टल नागो भाउ, काले खत्री अगाइसक्यो खत्री काले खाऊ, अकाल जाने भाषण यिनका 100 डिग्री नाग्यो, जापान जस्तै देश बनाउँछौँ भन्ने कागल काँगो, बैतासको बिहानी बादलले छोप घाम हँसिआर हँस्यौडा, बैतासको बिहानी बादलले छेक्ला घाम हँसिआर हत्यौडा, भाँचिएर जाला नाम कुरा भए धेर, विपक्षले गर्दैछ तिमीलाई घेरा घेर, के नै होला भन्टानेको कम्युनिस्टको सरकार आए, देशै झलमल पार्छ भन्थे लचर पाटो लाए, मकमनपुरमा अबे बस्ती त्यहाँका सुख आदिवासी, कम्युनिस्टको सरकार पनि किन यस्तो लाजी, पाँचजना त्यसै चाहिँ भयो भएर भुल जा, अबे बस्ती जनतालाई खोइदिएको ललपुर जा, फोज्रो भयो आस, जनता मालिक बनेनन् नेताहरूकै दास, के नै होला भन्टानेको कम्युनिस्टको सरकार आए, देशै झलमल पार्छौँ भन्थे दोसर पाटो लाए, मकमनपुरमा अबे बसेर त्यहाँका आदिवासी, कम्युनिस्टको सरकार पनि किन यस्तो लाछि, पाँच साल त्यसै जाने भयो भएर भुल जा, अबे बसेर जनतालाई खोइदिएको लालपुर जा, फोस्रो भयो आस, जनता मालिक बनेनन् नेताहरूकै दास, सामन्तीले हडापेका घर जग्गा र गुठी, विधायक नै फिर्ता भयो विपद चेदल उठी, गगन थापा जता नेता हिलोभित्र खेले, कुटु कुटु दुख मुटु विजय हुन्छ खेले, ए कतो चल्यो राजनीति शेरबहादुरका पालामा, आँसु खस्यो जनताको भातकानी थालामा, टाउकाको तोके मल सङ्कटकालीन घोषणा देशै डामाडोल, ए शेरबहादुरका पालामा थप्पड हाने गालामा, कुन चाहिँ दिका पालामा कसले के खौरे, अहिले नकसरो भाइ झाक लाउँछन् यी थुपौरे, धेरै गाह्रो छ अहिले दुध दिँदैन भैँसी साह्रो छ, विदेशीको इसारामा चलेको छ नारी, मुसा खानी चर बिरालो बन्छ ब्रह्मचारी, बिहान एउटा कुरा गर्छन् बेलुका बोल्छन् अर्को, बोलेको कुनै ठेगान छैन नेता साहेबहरूको, कानुन कसलाई बनेको गरिबको छोरालाई, होइन होइन यो कानुन सामन्ती छोरालाई, महँगीको भार डढाल्नु सेकियो हामीलाई परो मार, गतरहरूलाई लाउनुपर्छ खोर्सानीको खार, सङ्घर्षमा जनताले कहिल्यै खान आएर, अर्को माथि दोस्रो गर्छन् आफै गर्छन् बिगो, यस्तो बानी नसा पारे हुन्न शान्ति दिगो, गल्ती गरे तिँदैनन् जनताले माफी, कुर्सीबाट खसाल्छन् कठालो समाति, के भयो त खोइ जुन चैनीले जिते पनि हामीलाई बेता उही, नदी बेच्ने कोइरालो काँग्रेस मूर्ति बेच्ने पन्चे, कम्युनिस्ट पहिले असमान सन्धि फिर्ता गर्छु भन्थे, सामतामा दण्डबेलले पालेका छन् गुन्डा, जनऐति गर्नेहरूलाई समातेर झुन्ना, भ्रष्टाचारी मौलायो
कुरा गरी के साथे लुटाको धन खाने फुपूको सराधे युन लुटेर हाड मात्रै बनाए रगर चुसेर पच्चिस भाडा भाव बिक्री बढेर सय गो अब हामी भोकमारी वैकुण्ठ गएको नेता साहेब आऊ निशुल्क पाइन्छ हाम्रो रगत खाऊ। ल अब अलिकति कुरा गरौँ। यो राजनैतिक दल नेताहरूले गरेको काम तपाईँलाई पटक्कै मन पर्दैन? हजुर, अँ, किनकि उनीहरूको भनेको बोली अनुसारको भनाइ अनुसारको कुनै नेताले पनि गरेनन्, कुनै पार्टीले पनि गरेनन्। मैले पहिलादेखि नै कम्युनिस्टको धेरै आस्था राख्दै आऊँ र अहिलेसम्म पनि मलाई कम्युनिस्टको लगभग माया लाग्छ। तर को हो कम्युनिस्ट भन्ने, कुनैलाई कम्युनिस्ट भन्ने भन्ने भयो मलाई हेर्दाखेरि म अहिले कुनैले पनि त्यति राम्रो काम गरेको मैले देखिनँ। त्यहाँ माधव कुमार नेपाल पनि त्यो ठाउँमा पुगे, झलनाथ पनि त्यो ठाउँमा पुगे, बाबुराम भट्टराई जस्ता पनि त्यो ठाउँमा पुगे र आखिरी प्रचण्ड पद भनेर चाहिँ यो मुलुकमा चाहिँ एउटा सङ्घर्ष नै भएको हो। प्रचण्ड पद भन्नाले प्रचण्डै पनि त्यहाँ पुगे। तर हेर्दै जाँदाखेरि म जस्तो भनेको थिएँ जस्तो गर्लान् भन्ने हामीलाई आशा लागेको थियो त्यो भइरहेको छैन। यस्तो धेरै लेख्नु भएको छ तपाईँले? अँ, त्यो त्यसको लेखमा अहिले भन्दै जाँदाखेरिमा त्यो लेखमा पनि छ। म हजुरलाई त्यो किताब सुनाउँछु। अहिले कविताहरू धेरै लेख्नु भएको छ तपाईँले? हजुर, अँ, यो कवितामै यो अहिले मैले भनेको शब्द त्यहाँ पाउनुहुन्छ। अलिकति भाषण जस्तो छ त्यो पनि सुनिदिनु भयो। अहिले तपाईँ यो रेडियो बोक्नु भएको छ, तपाईँले यो देखाउनुहोस् त तपाईँको रेडियो। हजुर, यो माथि के छ भन्दाखेरिमा यो मैले किन बोकेको भन्दाखेरिमा अब यो कविता आफ्नो हातमा लिएर एकै स्वरले भन्दै जाँदाखेरिमा अलिकति वर्ष माथि पुग्यो, अलिक भन्नलाई गाह्रो भयो, बोली बस्ने भयो। अनि यो डेकमा एकफेरि भर्यो अनि त्यो भरेपछि त्यसको पछाडि गएर अनि के त्यो डेकले मात्रै बोल्ने भयो, आफूले बोल्नु परेन। एकफेरि बोलेपछि पुग्यो अनि यसमा एउटा डेक राखिदियो अनि किताबहरू अझसम्म पनि मसित छँदैछन्। ती किताब त्यहाँ राखेपछि कसैले इच्छा लाग्यो भने त्यो किताब पनि लान्छ। यो बोल छ, यसको आवाज अलिक ठुलो छ, म एउटा अलिकति यहाँ देखाइदिन्छु, हजुरलाई अलिकति सुनाइदिन्छु। यो सानो भए पनि केही आवाज छ यसको। तिम्रा आमाको दाइले हो कि श्रीमतीको प्यावा शान्तिको भए फुटे पछि जङ्गले तिम्रो हो तिम्रै गर्छन् ग्याला। ल भयो, ठिक छ, यसो रेकर्ड पनि गर्नुहुन्छ तपाईँले? हजुर, अँ, यो रेडियो बोकेको चाहिँ बोलिरहन नपार्ने, एकफेरि बोले चाहिँ गाह्रो नहुने। मलाई रहर कवितामा पुगेको छैन अझ, कता कता हेर्छु छटपट लाग्छ कि दिमागमा, यसो हेर्छु कलम लेख्न मन लाग्छ, लेखेपछि त्यसलाई छाप्न मन लाग्छ, अनि के अरे त्यो छापेपछि यतिखेर त मलाई अब यो दाल भात तरकारी खान हिँड्न बहन पुग्दैन। अहिले त त्यो कसैले त्यति धेरै चासो गर्दैन। तथापि अब यो चाहिँ किनभने विचार चाहिँ त्यहाँ मैले हाल्न पाउने भएँ नि, ब सडक सडकमा आफूले करनलाई गाह्रो भए पनि त्यसो भएको हुनाले डेकमा भरेको। तपाईँले लेखेको किताबहरू पनि ल्याउनु भएको छ यसमा, यो झोलामा हाले जस्तो लाग्यो मलाई। अनि अँ, यो मतलब अहिले पछाडिको यो सानो किताब जस्तो, खालि खासै किताब त होइन, अनि एउटा सानो खालको देखाउनुहोस् त कस्तो यो। यसमा के छ भन्दाखेरि यसको चाहिँ नाम हो सरकारलाई सन्देश भनेर लेखेको छु। यस्ता खालको किताब लेखेको छु, यो त अब सानो यो 16 पेजको त्यस्तो किताब हो। यो यसपालि लेख्नु भएको तपाईँले? हजुर, अँ, यो अहिले मैले जति भन्दैछु अनि त्यो भनेको शब्दहरू लगभग यसमा छन्। के सरकारलाई सन्देश सहयोग स्वरूप मूल्य रु 20 रुपियाँ राख्नु भएको रहेछ। यो तपाईँले चाहिँ बाटोमा सुनाउनुहुन्छ यस्तो लेखेर? हजुर, अलिकति मान्छे जम्मा भएको ठाउँमा ठुल्ठुलो होटल पसलतिर काहीँ मान्छे झ्याप्प बसेर देखियो भने अलिकति त्यस्तो राम्रो चाहिँ खोलिदिन्छु अनि खोलेपछि मान्छे आएर दायाँ बायाँ उभिएर त्यो शब्दलाई सुनेर स्वीकार गरेर अहिलेसम्म चाहिँ मान्छे यो कवितामा जवाफ होइन सबैले धन्यवादै दिएको छ। अब के लेखेँ मैले त्यस्तो लेखाएर छैन होला जस्तो लाग्छ, तैपनि यो शब्दलाई मन पराएको छ। त्यो हजुरलाई म जुन भनेर सुनाइदिन्छु भन्ने इच्छा छ। यो चाहिँ अब यस्तो कविता अझै लेख्दै जानुहुन्छ तपाईँ? कविता त मलाई त पछाडि मेरो विचार चेन भयो भने त के होला, अब 74 वर्ष भएँ। तर यो कविता लेख्दा लेख्दै अनि मर्न पाऊँ है म, तर किन भन्दाखेरिमा यो दुनीमा मैले किनभने सामन्ती शोषण भ्रष्टाचारीहरूको चाहिँ निर्मूल पार्नलाई यिनको उचित कान्नलाई मैले चाहिँ कदम चालेको। तर म बिचा बाटोमै हराएँ, म त्यत्तिकै हराएँ अनि भनेपछि म औसाराको फर्जी जस्तो के माहालो स्तरको मान्छेले लात्ताले हानेर तल खचाल गर्छ मलाई, तल्लो स्तरको मान्छेले
अनि के अरे माथिल्लो तहको मान्छे भन्नाँदो रहेछ, यतापट्टि पनि मिल्दो रहन्छु, उता पनि मिल्दो रहन्छु कि म माझामा औठारा फर्छु जस्तो भएछु। तर भगवान्लाई म के प्रार्थना गरेको छु भने अर्को जुमीमा म फेरि मान्छे भएर जन्मेर यसै गरी लेख लेखेपछि त्यो लेखले यो मुलुकलाई यो संसारलाई चाहिँ नि सबैलाई मार्गदर्शन गराओस् र यसले काम गरोस्, त्यस्तो खालको किताब लेख्न सक्ने त्यस्तो भएर म जन्मन पाऊँ भन्ने मेरो भावना छ। म जहिलेसम्म हात चल्छ त्यहीसम्म किताब लेख्छु भन्ने विचार छ। तर अब योभन्दा पछाडि चेत भएर अब लेख्न सकिनँ भने पनि, तर मेरो हात चलेसम्म म कविता लेख्न छोड्दिनँ। तपाईँले अब यसरी कविता लेख्दै जानुभएको छ, अझ राम्रो लेख्दै जानु होला, तपाईँलाई धेरै धन्यवाद। हजुरलाई पनि मेरो विषयमा अन्तर्वार्ता लिनुभएकोमा धेरै धन्यवाद। आज हामीले चाहिँ एकजना व्यङ्ग्य कवि भीमप्रसाद दुलालसँग कुराकानी गरौँ, पक्कै पनि तपाईँलाई यो कुराकानी रमाइलो लाग्यो भन्ने हामीले अपेक्षा गरेका छौँ। अहिलेको लागि तपाईँबाट बिदा चाहन्छु, नमस्कार। सबैको सबैभन्दा राम्रो रातोपाटी।